हामी पहिला कोरिन्थीको किताब पल्टाउँछौँ 11 अध्याय हामी 23, 24, 25, 26 सबैजना मिलेर पढौँ। Let us read all together 23 to 26. पढौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ। हामी उपदेशको किताब पनि पढाउँछौँ। उपदेशको किताब 9 अध्याय। मान मानिस भेटायो अनि उसले नै त्यस सहरलाई आफ्नो बुद्धिले छुटायो, तरै पनि यस गरिब मानिसलाई कसैले सम्झना गरेन। कसरी तपाईँ र मेरो पापले गर्दा उहाँले आफ्नै रगतलाई कुल्चिँदै लिपिँदै क्रुससम्म जानुभयो, अनि कसरी क्रुसबाट उहाँले माफ दिनुभयो सारा संसारलाई, कसरी बौरी उठ्नुभयो, यो सबै कुरालाई सम्झना गर्नु। त्यसले गर्दा जहिले पनि कुनै विश्वासी प्रभुको सेवा घरभित्र आउँदा पहिला चाहिँ उसले टेबललाई हेर्नुपर्छ। किनभने यो टेबलको जुन चाहिँ चिन्ह छ, यो चाहिँ उहाँको प्रेमको पराकाष्ठ अथवा एक्सट्रिम पोइन्टमा पुगेर उहाँले स्थापित गर्नुभएको एउटा टोकन हो, उहाँको एउटा इम्ब्लेम, एउटा चिन्ह हो यो चाहिँ। त्यसले आइतबारको दिन जब हामी चर्चमा आउँछौँ पहिला टेबललाई हेर्नुपर्छ, अनि हामीले अलिकति मनन गर्नु, चिन्तन गर्नुपर्छ, अनि सम्झना गर्नुपर्छ। त्यसो भएन भनेदेखि चाहिँ हामीले खास विशेष कुरोलाई अवहेलना गरिरहेका हुन्छौँ। यस कारण सम्झना गर्नु। संसारमा पनि देश देशमा विभिन्न घटना घटेर अरूले कसरी प्राण दिएर देशलाई आजाद गराएको डेहरू दिनहरूलाई मान्छन्, कमेमोरेट गर्छन्। त्यहाँ अरू कुनै कुराको निम्ति भेला हुँदैन। शहीदहरूलाई सम्झना गरिन्छ, उनीहरूलाई ट्रिब्युट दिन्छ त्यहाँ, अनि सेलुटेसन गरिन्छ, अनि उनीहरूले सम्झना गर्छन्। तर त्यस्तो खालको कमेमोरेसन गर्दा अथवा सम्झना गर्दा पनि कति मान्छे चाहिँ पर बसेर गफ गरिरहेको हुन्छ। अस्ट्रेलियामा म हुँदाखेरि एन्ज्याक डे त्यहाँ मानिँदो रहेछ। एन्ज्याक त्यो दिन मान्दा मेरो ज्वाइँ आर्मी भएकोले गर्दा म पनि त्यहाँ गएको थिएँ। सबै अस्ट्रेलियन हुन्, तर सबै देशभक्ति त होइन रहेछन्। सबैजनाले देशलाई त्यति प्रेम गर्दैनन्। कति त देश विरोधी पनि हुन्छ। त्यही देशमा बसिरहेछ, त्यही देशको सबै सहुलियतहरू खाइरहेछ, त्यही देशको विरुद्धमा उठ्ने मान्छेहरू पनि, षड्यन्त्र गर्ने मान्छेहरू पनि हुन्छ। त्यहाँनिर धेरै मान्छे भेला भए। जब टोपी खोल्नु भने सबैले टोपी खोले, सबैलाई आँखा चिम गर्नु भन्दा आँखा चिम गरे। मैले पर हेर्दाखेरि धेरैजना मान्छेलाई त्यसमा चासो थिएन, गफै गर्नमा व्यस्त थिए, अरू बिजनेस धन्दाको बारेमा, व्यवसायको बारेमा बात मार्दै थिए। त्यस्तै प्रकारले चर्चमा पनि जब हामी भित्र पस्छौँ, टेबललाई विश्वासीले पहिलोचोटि पस्ने बित्तिकै हेरेन भने आई थिङ्क युड बी मिसिङ आउट द मोस्ट इम्पोर्टेन्ट सिग्निफिकेन्ट थिङ द्याट गड हेज प्लेस इन ए मेज। यस कारणले गर्दा कोरिन्थीको किताबमा सम्झना गर भन्दा हामीले के धेरै गर्नु पर्दैन, सम्झना गर्नुपर्छ। अनि उपदेशको किताब 9 अध्यायको 14 पदमा यस प्रकारले उहाँको बारेमा जिक्र गरिएको छ। एउटा सानो सहर थियो। त्यो सहर चाहिँ के हो? यो चाहिँ संसारमा मण्डली हो। हिब्रूको किताब 12 अध्यायको 22 पदमा पाइन्छ। कसैले पढिदिनुहोस्। त हामीलाई परमेश्वरले एउटा स्वर्गीय सहरभित्र ल्याउनु भएको छ जो आँखाले देखिँदैन अहिले। अनि यो पृथ्वी जो पनि छ यो विश्वको तुलनामा सबैभन्दा सानो प्लानेट हो। यो सबैभन्दा सूक्ष्म एकदमै बलुवाको कण जस्तो विश्वको तुलनामा पृथ्वी त्यति सानो छ। अनि त्यसभित्र एउटा सानो सहर छ, त्यो यरुशलेम सहर हो। अनि त्यहाँ भन्दैछ जसमा थोरै मानिसहरू थिए। अनि लुकाको किताब 12 अध्यायको 32 पदले भन्छ, हे सानो बगाल भन्छ। त्यो पृथ्वी तलको जनसङ्ख्याको तुलनामा मण्डली चाहिँ सानो बगाल हो, सानो सहर हो। अनि यहाँ भन्दैछ त्यसको विरोधमा एउटा ठुला राजा आए। अनि हामी बुझ्छौँ यो संसार चाहिँ दुष्ट राजाको अन्डरमा परेको छ, किनभने शैतानलाई पनि राजा भनिएको छ। अय्युबको किताबमा पाइन्छ क्रूर राजा, उग्रवादी राजा। उग्रवादी भन्नाले टेररिस्ट। त्यसले गर्दा शैतान पनि राजा हो। शैतानले संसारलाई क्याप्चर गरेको छ, पक्रेको छ। अनि के भयो? त्यसलाई घेरा हाले, अनि त्यसको विरुद्धमा ठुला घेराबन्दी बनाए। त्यस कारण यो संसारमा उम्किने बाटो काहीँ छैन। कति नै गरेर तापनि उसको ग्रिपबाट, उसको पकडबाट मान्छे निस्किन सक्दैन। एकखेप मान्छे एडिक्सनमा कुनै प्रकारको लतमा फँसेपछि कहिले पनि हत्तपत्त आफ्नै प्रयासले निस्किन सक्दैन। पहिला सुरुमा कुनै मान्छेले 1 प्याक ड्रिङ्क खान्छ, 1 प्याक, त्यहाँबाट अर्को हप्ता बढेर 2 प्याक हुन्छ। यसो गर्दै 1 बोतल पिउने हुन्छ। त्यहाँबाट आफै छोड्न सक्दैन। शैतानले पनि मान्छेलाई हरेक प्रकारको पापमा आज उसको माखे साङ्लोभित्र आज बिस्तारै गर्दै 1 खेप, 2 खेप, 3 खेप गर्दै अधर्मको डोरीले बाँध्दै लान्छ। हामीलाई कति प्राकृतिक कुराहरूले पनि सिकाउँछ। तपाईँहरू कतिजना माकुराको जालमुनि बसेर माकुरालाई निहार्नु भएको छ? जब माकुराको जालमा कुनै झिँगा अथवा कुनै यस्तो सानो किराहरू पस्छ, यस्तो उडेर आएको मजाको निकै ठुल्ठुलो मौरीहरू पनि, अनि हर्नेट भनेको निकै ठुलो हुन्छ, हरिङ्गल एकखेप पसेपछि त्यो माकुराले जाल हल्लाउँछ। अनि त्यो हल्लाएपछि त्यहाँ बिस्तारै माकुरा आउँछ। अनि त्यो स्टिकी सब्सटान्स त्यो धागोले एकखेप बाँधिदिन्छ। त्यो एकदमै च्याप गर्ने धागोले एकखेप बाँधिदिन्छ। तपाईँले 3-4 मिनटभित्रमा त्यो एकदम हर्नेट त्यो अरिङ्गललाई पनि बाँधेको देख्नु।
त्यस्तै प्रकारले यो संसारमा हाम्रो आदत बेहोरा बानी पाप अधर्म अपराधलाई शैतानले त्यसरी बान्दै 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 हामीलाई उम्किने जग्गा थिएन। अनि यो संसारबाट कसरी हामी उम्किने? उपदेशको किताब 9 अध्याय 15 पद, त्यसभित्र एउटा गरिब बुद्धिमान मानिस भेटाइयो। गरिब तर पनि बुद्धिमान। अनि बाइबलले बताउँछ प्रभु यीशु मसीह धनी भएर पनि, स्वर्गको धनी भएर पनि, विश्वको मालिक भएर पनि, परमेश्वर धनी भएर पनि हाम्रो निम्ति गरिब बन्नुभयो। दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद, विश्वको मालिक उहाँ पृथ्वी तलमा आउन रुचाउनु भयो। तपाईँ र मलाई घेराबन्दी हालेको देखेर, तपाईँ र मलाई नउम्किने गरी अधर्मको डोरीले बाँधेको देखेर। अनि 15 पद फेरि भन्दैछ यहाँनिर उपदेशक 9 को 15 पद हाम्रो पाठ हो। अनि त्यसभित्र एउटा गरिब बुद्धिमान मानिस भेटाइयो। एउटा भन्दैछ, एकजना। सारा संसारको जनसङ्ख्याको बिचमा प्रेरित 4:12ले भन्छ, स्वर्गमुनि अर्को कुनै नाउँ दिएको छ जसद्वारा हामीले उद्धार पाउन सक्छौँ। कुनै पनि यस्तो गुरु अथवा देवता आएन जसले हामीलाई पापको साङ्लादेखि मुक्ति दिने। त्यस सहरलाई आफ्नो बुद्धिले छुटायो भन्दछ। क्रुसको कुरा चाहिँ संसारको निम्ति मूर्खता हो, तर हामी विश्वास गर्नेको लागि चाहिँ बुद्धि हो, सामर्थ्य हो। तर दुःख लाग्दो कुरा के छ? आज हामीले जसले प्रभु यीशु मसीहको रगतलाई विश्वास गरेका छौँ, हाम्रो छुटकारा भएको छ। हामी यहाँ आएको छौँ, त्यसै आएको होइन, हामीलाई प्रभुले छुटाउनु भएको छ। दुःखको कुरा के छ भने अन्तिममा लेखेको छ, तैपनि यस गरिब मानिसलाई कसैले सम्झना गरेन। त्यस्तै प्रकारले मैले अघि तपाईँलाई बताउँदै थिएँ, हामी कतिचोटि बिर्सिन्छौँ, विशेष गरी धेरैचोटि बिर्सिन्छौँ विश्वासीहरूले। किनभने म तपाईँलाई प्र्याक्टिकल व्यवहारिक कुरा बताउँछु। तपाईँ अघि बस्नुभयो, तपाईँले टेबललाई यादै गर्नुभयो, टेबलपट्टि हेरेर तपाईँले चिन्ता नै गर्नुभयो। बिचमा प्रभुको त्यो इम्ब्लेम, त्यो प्रेमको इम्ब्लेम टोकन चाहिँ बिचमा सजिएको छ। हाम्रो भित्री आँखाले उहाँ क्रुसमा घातित भएको कुरालाई हामी देख्न सक्नुपर्छ। एज ए क्रिस्चियन ताजा प्रकारले सम्झना गर्नुपर्छ, अनि मात्रै यो टेबलबाट लिँदा मिठास हुन्छ। त्यसले गर्दा प्राय धन्यवादको समयमा धेरै विश्वासीहरू बाहिर बसेर गफ गर्दै गरेका हुन्छ। त्यो डिस्ग्रेस हो, एकदमै अपमानित गर्नु उहाँलाई। अलिकति सम्झना पनि छैन। घरमा पनि गफै गर्यो, क्याफेटेरियामा पनि गफै गर्यो, फोनमा पनि गफै गर्यो, यहाँ आएर पनि धन्यवाद चढाउनेमा बाहिर बसेर गफ गरिरहेको। यो यहाँ मात्रै होइन, यो बिमार सारा संसारमा। बाहिर बसेर हामीले बात मार्नु, धन्यवादको समयमा बाहिर जानु चाहिँ मलाई अपमान गरेको। अहिले हामीहरूको बिचमा युकेको प्राइम मिनिस्टर यहाँ आयो भने, आएर बस्यो भने, अनि हामीले त्यो प्रकारको व्यवहार गऱ्यौँ भने कस्तो लाग्छ तपाईँलाई? त्यो मान्छेले के सम्झिन्छ? त्यो संसारमा कहीँ पनि हुँदैन। हामीले परमेश्वरको उपस्थितिलाई यसरी अवहेलना गरेका हौँ, तैपनि त्यस गरिब मानिसलाई कसैले सम्झना गरेन। दिस हेज बिन द ट्रेजेडी एमङ क्रिस्चियनडम। कसैले पनि टेबललाई त्यति वास्ता गर्छ। सम्झना गर्नुपर्छ। यो संसारको वारिपट्टि, यो पाटापट्टि हुँदाखेरि सम्झना गरिन्छ। जहिले पनि मण्डलीभित्र पस्दा तपाईँले टेबललाई एकखेप हेर्नुहोस्। अनि यहाँ हेरेन भनेदेखि त आएको के मतलब भयो? अर्को कुरा, टेबलबाट लिने मान्छेले एउटा कुरा सिक्न सक्छ। प्रेरितको किताब 20 अध्यायको 7 पद, अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब पावलले जो भोलिपल्टै हिँड्नका निम्ति तयार थिए उनीहरूलाई वचन सुनाएर मध्यरातसम्म वचन दिइरहे। अब सम्झिनुहोस्, समयमा वी क्यान जस्ट कास्ट ब्याक अ माइन्ड द्याट टाइम। प्रेरित पावल जस्तो मान्छे आयो, घरिघरि आउन पाउँदैन थियो, धेरै प्रार्थना गरेर आएको। अनि त्यहाँ आएर विश्वासीसँग रोटी भाँच्ने क्रम भयो। रोटी भाँच्नुभन्दा अगाडि प्रभुको दासकोमा ख्रिस्टको मन थियो। सबै प्रकारको सल्लाह दिन चाहन्थ्यो उसले। 27 पदमा लेखेको छ, किनभने परमेश्वरका सारा मनसाएर तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। त्यसो गर्दाखेरि धेरै आज रात बितेर गयो। अलमोस्ट इट वाज मिड नाइट। मध्यरातसम्म वचन दिइबसे अनि वचन सुन्दै थिए। हुनसक्छ एउटा केटा युटिकस भन्ने मान्छे दिनभरि काम गरेर आएको थियो होला, किमा बसेको रहेछ खिड्कीमा। अनि 9 पदमा युटिकस नामको कुनै एउटा जवान मानिस झ्यालमा बसेको थियो। तब पावलले लामो समयसम्म वचन दिँदै गए। तब त्यो मस्त निन्द्रामा पर्यो। त्यो निन्द्राले लट्ठ भएर तेस्रो तलाबाट तल खस्यो र मरिसकेको भेटाइयो। यसको प्रकारले हामी आत्मिक अर्थ पाउँछौँ। यहाँले कतिचोटि शरीर थकावट भएको कारण विश्वासी निधाउन पनि सक्छ। यो चाहिँ एउटा अक्षरस हुनसक्छ, लिटरल, तर आत्मिक प्रकारले पनि हुनसक्छ। त्यसै उता पनि ठिकै। जुनै मण्डलीमा जानुहोस्, गिरेको मान्छे, लडेको मान्छेलाई छिटै मान्छेले कमेन्ट, के तपाईँले कुनै गिरेको मान्छेको निम्ति लुकेर उपवास प्रार्थना बस्नुभएको? किनकि उसको प्राण ऊभित्रै छ। सुन्नुहोस्, कति विश्वासीहरू गिर्छन्। हामी सबै आदमको सन्तान हो, तर तब उनी माथि उक्ले र रोटी भाँचेर खाए। धेरै बेरसम्म बिहानको मिरमारी उज्यालो हन्जेलसम्म उनले कुराकानी गरिरहे। त्यसपछि उनी हिँडे। तयार पार भन्नुभयो। जुन विश्वासीले माथिल्लो स्तरको आत्मिक कुरा बुझेको लिएर अरूको दुःखमा बराबर दुःखी हुन सक्ने, अनि त्यस्तो कहिले केही कुरो देखेर हल्ला गरि नहाल्ने, उसलाई भन्छ आत्मिक प्रकारले माथिल्लो कोठा। कहिले पनि कसैको बारेमा त केही देखिहाल्नु भने हल्ला गर्नु हुँदैन।
प्रभुले त्यो कुरालाई लुकाइदिनुहुन्छ। तर तपाईँ र मलाई पनि कतिचोटि उहाँको अनुकरण गर्छ कि भनेर देख्न दिनुहुन्छ अरूको फल्टलाई, भुललाई। मत्तीको किताबमा आउनुहोस् 16 अध्यायमा पत्र 16 पद। अनि सिमोन पत्रसले जवाब दिएर भने तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, अरे पत्रस स्याबास, उसले ठिक प्रकारको प्रकाश पायो, रिभलेसन पायो एबाउट द लर्ड जिजस क्राइस्ट। त्यसरी मण्डली बनिन्छ। तर मण्डली बनिनको लागि म अझै फर्दर बाटो देखाउँछु। चर्च र क्रुस चाहिँ सम्बन्धित कुरा हो। अनेकौँ दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताउनु आवश्यक छ भने आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। 22 पदले के भन्यो, तब पत्रसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लाग्यो, यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तपाईँहरूमा त्यस्तो हुनसक्छ। प्रभु यीशु मसीह सच्चा हुनुहुन्छ, हामीलाई प्रकाश पाएको छ। तर सहनुपर्ने कुरामा, खप्नुपर्ने कुरामा, अर्काको पापलाई ढाकछुप गरिदिनु पर्ने हामी शून्य हुन सक्छौँ। हामीलाई मनै पर्दैन त्यस्तो हुन्छ। अनि प्रभुले भन्नु कर लाग्यो। अघि 5 मिनट अगाडि परमेश्वरको छोरा थियो, 5 मिनट पछाडि शैतानको एजेन्ट भयो। हामी 23 पद सबजना मेरो पढ्छ। र उहाँले फर्केर पत्रसलाई भन्नुभयो, यो शैतान मेरो पछिल्लोतिर जा, मेरो लागि ठेस लाग्ने कारण किन्तु परमेश्वरको कुरा होइन, मानिसहरूको कुरा होइन। एकैछिनमा शैतानको एजेन्ट भयो। हामी त्यस्तो हुन सक्छ। त्यसले गर्दा परमेश्वरले कतिचोटि अरूको भुलभुलादी देख्न दिनुहुन्छ। पापमा गिरेको जवान, ठुलै मान्छेले पाप गरेको, जिम्मेवारीले पाप गरेको, झगडा परेको, अनि प्रभुले तपाईँलाई माथिल्लो कोठाको बनाउनको निम्ति त्यस्तो कुराहरू देखाइदिनु। तपाईँले कसो गर्नुहुन्छ? मत्तीको किताब 12 अध्याय 30 पद। त्यति बेला या त प्रभु सँगसँगै तपाईँ हुनुहुन्छ, सुन्नुहोस् है, त्यस्तो परिस्थितिमा या त तपाईँ प्रभु सँगसँगै हुनुहुन्छ, या त तपाईँ द्याट टाइम यु विल ह्याभ द एफिनिटी विथ सटन, कि त प्रभुसँग कि त शैतान छ। अब शैतानसँग कति बेला हुन्छ? प्रभुसँग छ भने त्यो देखेपछि प्रभु यीशु मसीहले यस्तो अन्तर्विन्ती गर्छ, पिता माफ गरिदिनुहोस्, यसको लागि म मरेको। प्रभु यीशु मसीहले कहिले हल्ला गर्नुहुन्न। तर त्यो विश्वासीले शैतानसँग हात जोड्यो भने त्यति बेला त्यो कुरा उसले बोकेर हिँड्छ। 30 पद पढ्दैछु, जो मसँग छैन त्यो मेरो विरोधमा छ, जसले मसँग बटुल्दैन त्यसले छारापष्ट पार्दछ। तपाईँले कसैको कुरा गर्नुभयो भनेदेखि तपाईँ जति नै यु क्यान ब्र्याग अबाउट यर स्पिरिचुअलिटी, यर सिनियरिटी, सो मेनी थिङ्स लाइक द्याट, बट द्याट टाइम यु हेभ अलरेडी जोइन ह्यान्ड्स विथ सटन। कुनै विश्वासीको चर्चा गर्नु शैतानको एजेन्ट हो। त्यही त पावलले के गर्यो, खैला बैला नगर, डोन्ट मेक रुमर्स लाइक द्याट। तिमीले देख्यौ झरेको, अरू विश्वासीले मेजोरिटीले बहुसङ्ख्यकले हल्ला गर्यो, तपाईँले चर्चमा यो खालको इन्भाइरोमेन्ट पाउनुहुन्छ। यहाँ ब्यारेकामा केही हुन्छ, तपाईँलाई परमेश्वरको साँचो डर हुँदैन। अहिलेको जमानामा मान्छेकोमा फोन छ, टक्कै फोन टिप्छ। मण्डली त परमेश्वरको हो, तपाईँको जिम्मेवारी उसको लागि प्रार्थना गर्ने। फोन टिपेर उसले कालिम्पोङ फोन गर्छ, नेपालको साथीलाई फोन गर्छ, सुन्यो के छ त्यहाँको हालखबर, यहाँ त यस्तो भयो नि, अन्त उता नेपालको के छ, अनि ऊ पनि शैतानको एजेन्ट हो। उता उसले पनि यहाँ 50वटा कुरा भमिट गर्छ, अनि तपाईँको 15-20 मिनट जान्छ। तपाईँले आत्मिक सम्झिनुहुन्छ, तपाईँले फोन राख्नु, त्यति बेला तपाईँ एब्सोल्युटली यु आर जोइनिङ ह्यान्ड्स विथ सटन, यु आर नट विथ द लर्ड जिजस क्राइस्ट टु बी सेट फ्रेन्डली। तपाईँ माथिल्लो कोठाको विश्वासी होइन। पावलले चाहिँ के गर्यो, ढाकछोप गरिदियो, हल्ला गर्न दिएन, दुःखमा दुःखी भइदियो। उसले भने यसमा प्राण अझै छ। धेरै मान्छे धेरै बाध्यतामा परेर पाप गरेका हुन्छ। इन्डियामा कति दिदी बहिनीहरू वेश्यालयमा हुन्छ, विश्वासी होइन, राम्रो अपब्रिङ्गिङ थिएन, राम्रो स्कुलमा पढ्नु पाएन, गरिबी भएर जन्मियो, त्यस्तै साथीभाइ पायो, अनि कति शत्रुले आक्रमण गर्यो, अनि लाचार भएर आज त्यो जग्गामा पुग्यो। वेश्यालाई पनि कहिले क्रिटिसाइज गर्नु, मत्तु मान्छेलाई पनि कहिले क्रिटिसाइज, व्यभिचारीलाई पनि कहिले क्रिटिसाइज, बिचरा त्यो बाध्यतामा छ। प्रभुले जान्नुहुन्छ। त्यसले गर्दा हामीले उसकै जग्गामा आफूलाई ल्याएर वी ट्राई टु बी अलवेज इन हिज सुज एन्ड ट्राई टु अन्डरस्ट्यान्ड द म्याटर। त्यसो भयो भने चाहिँ हामी जहिले प्रभुसँग हुन्छ। त्यो यस्तो प्रकारले सम्झना गर्छौँ। And so remember in that manner. हामी यति मात्र। We'll leave it here.